ॐ श्री गणेशाय नमः। नमस्कार दर्शक मित्रहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विशेष रूपमा कुन बारमा जन्मेको व्यक्तिको स्वभाव, त्यो व्यक्ति धनी दुखी गरिब या समस्याबाट घेरिन्छ या कुन व्यक्ति सबैभन्दा धनी हुने गर्दछ, आज म यस विशेष रूपमा यही बार सम्बन्धीको कुरालाई, कुन बारमा जन्मेको व्यक्ति धनी हुन्छ करोडपति हुन्छ, उसका सम्पूर्ण सुख समृद्धिहरू र सपनाहरू पूर्ण हुने गर्दछन्, कुन बारमा जन्मेका व्यक्तिलाई सर्वश्रेष्ठ मानिन्छ र कुन व्यक्तिले यस्ता कुन बारमा जन्मेका व्यक्तिले सरकारी राज्य पद प्रतिष्ठा घर परिवारमा सुख शान्ति धनको वृद्धि यस्तो प्राप्त गर्ने गर्दछन्, आज म यसै विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, तपाईँ हाम्रो युट्युब च्यानलमा दैनिक रूपमा हेर्नुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको जीवन सफल सुखद र शान्तिमयसँग बितोस्। आउनुहोस् आज हामी विशेष रूपमा कुन बारमा जन्मेको व्यक्ति अत्याधिक धनी र करोडपति हुने गर्दछ, मानिसको स्वभाव, मानिसको रुवाईसुवाई, खानपिन कुराहरूलाई लिएर, हाम्रो हस्तरेखादेखिन्ड लिएर, बारदेखिन्ड लिएर, महिनादेखिन्ड लिएर विभिन्न प्रभावहरू पर्ने गर्दछ। कुन बारमा जन्मेको व्यक्ति कस्तो हुन्छ, उसको स्वभाव र भाग्य कस्तो हुन्छ, आज म एउटा सानो टिप्स तपाईँ बिचमा राख्न गइरहेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्दिनमा म विनम्रता अनुरोध गर्दछु। र हामीले कुन बार जन्मेको मानिसको स्वभाव, वर्तमान भविष्यमा जन्मेका व्यक्तिहरूको समय, गते, बार, तिथि अनुसार हामीले चिन्ह कुण्डलीहरू तयार गरेर उसका ग्रह अनुसारको फलित गर्ने गर्दछौँ र उनका जीवनमा घटित कुराहरू, राम्रो नराम्रो बानी बेरादेखिन्ड लिएर सबै कुराहरूलाई हामी प्राप्त गर्ने गर्दछौँ ज्योतिष मान्यतामा रहँदै आएका। आज हामी तपाईँलाई विशेष रूपमा यस्ता कुन बारमा जन्मेको व्यक्ति कस्तो हुन्छ र ज्योतिष मान्यता अनुसार, धर्मशास्त्र अनुसार के कस्ता छन् र ज्योतिष मान्यता अनुसार कुन बार जन्मेको व्यक्ति सबैभन्दा सर्वश्रेष्ठ रहन्छ, हरेक बारलाई हरेक ग्रहको प्रभाव रहन्छ, जस्तै आइतबार सूर्यको, सोमबार शिवको र यसै गरी चन्द्रदेवको, यसै गरी मङ्गलबार मङ्गलदेवको, कार्तिकेयको, बुधबार बुधदेवको, गणेशजीको, हनुमानजीको र मङ्गलबार हनुमानजीको समेत पर्ने गर्दछ। यसै गरी बिहिबार भगवान् विष्णु देवगुरु बृहस्पतिको विशेष रूपमा प्रभाव रहने गर्दछ, शुक्रबार महालक्ष्मी र शुक्रदेवको, शनिबार शनिदेवको, यसै गरी यी सात बारमा सात ग्रहको प्रभाव अत्याधिक बढी रहने गर्दछ बार अनुसार। र ग्रह अनुसार यदि तपाईँको बार अनुसार हामीले हेर्दाखेरि अब विभिन्न मानव जीवनमा थुप्रै समस्याहरू आउँछन् जान्छन्, अब रोग ऋण शत्रु आदि विषयहरू पनि आउने गर्दछ। अब मैले तपाईँलाई विशेष रूपमा आइतबार जन्मेको व्यक्ति, आइतबार जन्मेको व्यक्ति कस्तो हुन्छ त, आइतबार जन्मेका व्यक्ति शीतलता भावना, चतुर, चलाक र आँट, बल, पराक्रम भएका र ऊर्जा शक्ति भएका, सरकारी क्षेत्रमा, उच्च पद प्रतिष्ठामा, कुनै पनि क्षेत्रमा झुकेर काम नगर्ने, सबैसँगको मान सम्मान, इज्जत, पद प्रतिष्ठा, लामो आयुको र आइतबार जन्मने व्यक्ति कम बोल्ने, काम धेरै गर्ने, प्रभावशाली र यस बारमा जन्मने व्यक्तिहरूले मान सम्मान मा पनि प्राप्ति गर्ने र पछि नहट्ने, जुनसुकै कामलाई, जुन काममा लागि पऱ्यो त्यो कामलाई पूर्ण रूपमा गरेर छोड्ने, धर्ममा रुचि राख्ने, देवलाई मठ मन्दिर विभिन्न क्षेत्रमा सबैलाई खुसी राख्दछन् आइतबार जन्मेका व्यक्तिहरू। यो विशेष रूपमा सूर्यदेवको विशेष प्रभाव धेरै रहने गर्दछ, सूर्य भगवानको प्रभाव धेरै रहने भएको कारणले यिनीहरूलाई सरकारी क्षेत्रसँग, राजनीतिकसँग या सरकारी क्षेत्रसँग
जोडिएर काम गर्दा समेत यिनीहरूलाई शुभ मानिन्छ। यसकारणले यिनीहरू यद्यपि जीवनमा नाम दाम कमाउनुका साथसाथै यस प्रसमत प्राप्ति गर्दछन् र राज्य भोग गर्ने गर्दछन्। यिनीहरूलाई जन्मजातबाटै महालक्ष्मीको कृपा प्राप्ति भएको हुन्छ। यिनको जीवनमा पारिवारिक जीवनमा विशेष आवश्यकता ध्यान दिने गर्दछन् र यिनको जीवनलाई थुप्रै जति पनि खुसीहरूको कुरा गर्ने भने यिनको जीवनमा थुप्रै कुराहरू आफूले गर्ने आँट राख्दछन्। कसैसँग झुकेर कसैसँग मागेर खानुपर्ने दिन आउँदैन। आइतबार जन्मेका व्यक्तिलाई हामी एउटा ज्योतिष शास्त्र अनुसार सूर्यदेवको ग्रहको अनुसार, किनकि सूर्यदेव नौ ग्रहका प्रतिनिधि ग्रह, आत्मकारक ग्रह हुन् र ऊर्जाका ग्रह पनि हुन् र यसकारणले यदि तपाईँको आइतबार जन्मेका व्यक्तिहरूको सूर्य अझ उच्च छ भने यस्ता व्यक्ति मन्त्री पद प्रतिष्ठामा उच्च, प्रधानमन्त्री, राष्ट्रपति, ठुलै एउटा बिजनेस व्यापारको एउटा निर्माण गर्ने व्यक्तिको रूपमा आइतबार जन्मेका व्यक्तिहरूलाई गनिन्छ। यिनीहरूको आयु लामो हुनुका साथसाथ यी व्यक्तिहरू कम बोल्ने र शिक्षामा धेरै अगाडि रहने, कम पढे लेखेको भए पनि बुद्धिजीवी मानिन्छ र धेरै पढे विद्वान जस्तै देखिन्छन्। यो आइतबार जन्मने व्यक्तिहरू धार्मिक पनि आस्था राख्दछन्। विभिन्न देवलय मठ मन्दिर यिनीहरूलाई आफ्नो कुलपितृहरूको आशीर्वाद समेत प्राप्ति हुने गर्दछ। धार्मिक आस्था भएको कारणले घर परिवारलाई सदस्यहरूलाई सदा खुसी राख्न अधिक प्रयास गर्दछन्। आफू भोकै बसेर भए पनि जीवनमा आफ्नो घर परिवारलाई पालन पोषण गर्ने व्यक्तिको रूपमा पहिचानिन्छ। यिनीहरूभित्र त्यस्ता छल कपटहरू कति पनि हुँदैनन्। यिनीहरूलाई हीनता र अरूले गरेको नराम्रो कामहरू कति पनि मन पर्दैन। सच्च प्रविधिबाट अगाडि बढ्ने व्यक्तिको रूपमा पहिचान हुन्छ। आइतबार जन्मने व्यक्तिहरूलाई हामीले विशेष रूपमा यिनीहरू दान पुण्य गर्नमा निकै चलाक हुने गर्दछन् र आफ्नो योग्यता अनुसार दान पुण्य पनि गर्दछन् र जसलाई प्रेम गर्दछन् उसलाई पूर्ण रूपमा प्रेमको साथ निभाउने गर्दछन्। कसैलाई धोका दिन चाहँदैनन् र आफ्नो बरु स्वयं दुखी भएर बस्छन् र अरूलाई धोका दिँदैनन्। यस दिन जन्मेका मानिसको व्यक्तिगत सौन्दर्यलाई मन पराउँछन्, हरियालीलाई मन पराउँछन्, शान्तलाई मन पराउँछन्, प्रेमलाई मन पराउँछन्। यस कारणले गर्दा यिनीहरूलाई धेरै जसो प्रेम विवाह गर्ने गर्दछन् र यिनीहरूको बढी थोरै रिसाउने बानी जब रिसाइसकेपछि छिट्टो शान्त नहुने र कहिलेकाहीँ रिसाइसकेपछि पनि तुरुन्त शान्त हुने, यीभित्र यस्ता विशेष रूपमा विशेषता हुने गर्दछन् र धेरै मान्छेको विश्वासको पात्र मानिने गर्दछन्। यदि तपाईँको जन्म आइतबारको भएको छ भने आइतबार जन्मेका व्यक्तिलाई हामी विशेष रूपमा हेर्दाखेरि धेरै विद्वान, धेरै चलाक र सरकारी, राजनीतिक, पोलिटिसी क्षेत्रमा सर्वश्रेष्ठ मान्ने गरिन्छ। यस कारणले जति पनि आइतबार जन्मेको व्यक्ति हुनुहुन्छ, आइतबार जन्मेका व्यक्तिहरूलाई कलाकार र यसै गरी अन्य कुनै आइटी सम्बन्धी लिएर, इन्जिनियर सम्बन्धी लिएर, विभिन्न शास्त्रीय सम्बन्धीका ज्ञानहरू लिएर, तन्त्र मन्त्र सम्बन्धी लिएर विभिन्न चिजहरूमा पनि यिनीहरूलाई धर्मप्रति आस्थादेखि लिएर हरेक चिजहरूको खुसी प्राप्ति हुने गर्दछ। दर्शकबिनहरू, यो थियो आइतबार जन्मेका व्यक्तिहरूको, तपाईँले सुनिसक्नु भएको होला। यसै गरी म अर्को सोमबार हो, यदि सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त सोमबार जन्मेका व्यक्तिको बारेमा पनि हामी केही कुराकानी गर्नेछौँ। यदि सोमबार जन्मेको व्यक्ति हुनुहुन्छ भने सोमबार जन्मेका व्यक्ति हरू विशेष रूपमा निकै भाग्यमानी, भगवान् शिव चन्द्रदेवको कृपा यीमाथि रहने गर्दछ। स्वयं त्रिदेवको कृपा, सोमबार जन्मेका व्यक्ति मधुरभाषी, स्मरण शक्ति अद्भुत तेज हुने गर्छ, छिटैभन्दा छिटै अगाडि बढ्ने गर्दछन्। सोमबार जन्मने व्यक्तिहरू बोलीमा निकै मिठासपन भएको कारणले शत्रुलाई पनि मित्र बनाउनमा धेरै बेर लाग्दैन, उनीहरू छिटैभन्दा छिटो मित्र बनाउनमा सफल हुन्छन्। यस्ता व्यक्ति जीवनमा सुख दुःख बराबर जस्तै रहने गर्दछ। यिनीहरू दुःख सुखलाई दुवैलाई सम्मान गर्ने गर्छन्। यिनको मन अद्भुत कोमलता अद्भुत हुने गर्दछ र यिनीहरूको जीवनमा दुःख सुख उस्तै लाग्ने गर्छन्। न त यिनलाई दुःखले मान्यता गर्छन्, न त सुखले नै। यस कारणले गर्दाखेरि सोमबार जन्मने व्यक्ति विद्वान, कला कुशल, बहादुर हुन पनि हुन्छन् र यस दिन जन्मेका पुरुष निकै माया गर्ने स्वभाव हुन्छन्। आफ्नो प्रेमी, आफ्नो परिवार, आफ्नो श्रीमती, दाजुभाइ, दिदीबहिनी आदिलाई सम्मान गर्ने हुन्छन्। थोरै लोभी र लालची भने यिनीहरूको बानी चाहिँ हुन्छ। प्रायःजसो आफ्नो श्रीमतीप्रति गाली सुन्नुपर्ने यिनीहरूमा विशेष रूपमा रहने गर्दछ। सोमबार जन्मेका व्यक्तिहरूको स्वभाव यो मधुभाषी भएको कारणले, मिठास बाणी भएको कारणले यिनीहरूले बिजनेस होस्, व्यापार होस्, कर्मस्थान होस्, जागिर होस्, शिक्षाको क्षेत्रमा होस्, प्रेम प्रेमिकाको बिचमा होस्, पति पत्नीको बिचमा होस्, कुनै पनि क्षेत्रमा यिनीहरूलाई
उनीहरूले आफ्नो वाणीद्वारा प्रभावित पारेर आफ्नो मुठीमा राख्न सक्ने सफल हुन्छन्। कुनै पनि शत्रुलाई पनि प्रभावित पार्न सक्ने यस्ता गतिविधिहरू यस सोमबार जन्मने व्यक्तिहरूको रहन्छ। यिनीहरूको स्वभाव आफ्नो मतलबी चाहिँ हुन्छन्। यिनीहरू आफ्नो मुड अनुसारको कार्य गर्ने गर्छन्, किनकि यसमा सोमबारको सोमदेवको या चन्द्रदेवको प्रभाव बढिरहने भएको कारणले सोमबारमा यिनको मन छिनछिनमा परिवर्तन हुने गर्दछ, छिनछिनमा परिवर्तन हुने गर्छ। चञ्चलता भावना धेरै हुन्छ, के गरौँ कसो गरौँ सही निर्णय लिनमा यदि चन्द्रमा कमजोर भएको खण्डमा थुप्रै समस्याहरू आउने गर्दछ। र शीतल भावनाको चाहिँ मानिन्छ। यिनीहरूको आफ्नो विशेष रूपमा आफ्नो व्यक्तिको भाग्य आम रूपबाट विवाहपछि उदय हुने गर्दछ। र जन्मने यस दिन जन्मने सोमबार जन्मने व्यक्तिहरू सधैँ आफ्नो सम्बन्ध या सावधानी अपनाउनु आवश्यकता हुन्छ। भगवान् शिवको व्रत बस्ने, सोमबारको व्रत बस्ने र यसै गरी भोलेनाथको पूजा गर्ने, यो पूर्णिमाको तिथिमा विशेष रूपमा चन्द्रदेवलाई अर्घ चढाउने, दुध चिनी पञ्चमृतमा राखेर तपाईँले सूर्य चन्द्रमालाई हेर्ने आदि कुराहरू गर्नुभयो भने विशेष रूपमा तपाईँको जीवनमा थुप्रै सफलता प्राप्ति हुने गर्छ। सोमबार जन्मने व्यक्ति विभिन्न मिलनसार र विशेष रूपमा मिजासिला भएको कारणले सबैले मन पराउने गर्दछन्। उनीहरू एकदमै मिठो बोलेर पनि समाजमा आफ्नो नामदाम इज्जत दुवै कमाउन सक्दछन्। यो बार जन्मने व्यक्तिहरू निकै साहसी, बहादुर र इच्छा शक्तिमा प्रबल भएका, यिनीहरू विभिन्न सुविधाबाट घर गाडी जग्गा जमिनबाट सुविधा सम्पन्न भएका व्यक्तिको रूपमा पनि यिनको पहिचान हुने गर्दछ। र यस कारणले गर्दा यो सोमबार जन्मने व्यक्तिहरू यिनीहरू रोग प्रकोपबाट भने ग्रसित भइरहन्छन्। यिनीहरूलाई सास को समस्या, पेटको समस्या, चिसोको समस्या यदि चन्द्रमा कमजोर भएको खण्डमा हुने गर्दछ। र यस कारणले दैनिक रूपमा चन्द्रमालाई जल चढाउने अत्यन्त फलदायक हुन्छ। सोमबारको व्रत बस्नु अत्यन्त फलदायक हुन्छ। शिव भगवान्को यदि मन्त्र जप गर्नाले तपाईँको जीवनमा सुफलको वृद्धि हुने गर्दछ। यो थियो आइतबार र सोमबार जन्मने व्यक्तिहरू। दर्शक महानुहरू, यसै गरी म अर्को बार जन्मने व्यक्ति मङ्गलबार, यदि तपाईँको जन्म मङ्गलबार जन्मेको हुनुहुन्छ भने मङ्गलबार जन्मने व्यक्तिहरू कस्ता हुन्छन्। अब जन्मने व्यक्ति मङ्गलबार जन्मेका व्यक्तिहरूको बारेमा हामी कुरा गरौँ। मङ्गलबार जन्मेका व्यक्तिका भविष्यको बारेमा समग्रमा उनीहरूको कस्तो हुन्छ के हुन्छ यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। अब विशेष रूपमा मङ्गलबार जन्मेका व्यक्तिहरूको भविष्यलाई हामी विशेष रूपमा कुरा गर्नुपर्दा यिनीहरूको वर्तमान जीवनमा मङ्गलबार जन्मेका व्यक्तिहरूको लागि यिनीहरू विशेष रूपमा निकै बहादुर, स्मार्ट, एक्टिभ हुने गर्दछन्। र ज्योतिष शास्त्र अनुसार हेर्दाखेरि यिनीहरू अरू मानिसहरूलाई सहयोग गर्न सधैँ तत्पर रहन्छन्। यस्ता व्यक्तिहरू आर्मी, पुलिस, राजनीतिक, पोलिटिसी, सामाजिक विभिन्न सङ्गठन, ठुल्ठुला गाह्रो कामहरूप्रति यिनीहरू सधैँ तत्पर रहन्छन्। यिनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्दछ। यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरतापूर्वक गर्ने गर्दछन्, साथ यिनीहरू पूर्णता निभाउने गर्दछन्। मङ्गलबार जन्मेका व्यक्तिहरू गलत कुराहरू कहिल्यै पनि जीवनमा सहन सक्दैनन्। यस मङ्गलबार जन्मने व्यक्तिहरूलाई मङ्गलदेवको प्रभाव बढी हुने गर्दछ। यिनीहरू अत्याधिक रिसा पनि हुने गर्छन्। हुन त कुण्डलीकोमा तपाईँको मङ्गलको दृष्टि हेरेर या लग्नमा कहाँ बसेको छ सप्तम भावमा त्यसको पनि भर पर्ने गर्दछ, तर उग्र रिस भाव बढी हुने गर्छ। मङ्गलबार जन्मेका व्यक्तिहरूको रिसमा कन्ट्रोल गर्न सक्ने क्षमता हुँदैन। रिसभन्दा बाहिर गएर यिनीहरू आफूलाई समेत र घर परिवार समेतलाई हानि पुर्याउने गर्दछन्। र रिसकै कारणले यिनीहरूको जीवनमा अगाडि बढ्नमा थुप्रै बाधाहरू आउने गर्दछ। यस किसिमले गर्दा यिनीहरू विशेष रूपमा आफ्नो रिसलाई कन्ट्रोल गर्नु शुभ हुनेछ। यो व्यक्ति मङ्गलबार जन्मेका व्यक्तिहरू हरेक कामलाई एकदमै निरन्तरता गम्भीरतापूर्वक गर्ने गर्दछन्, जिम्मेवारीपूर्वक गर्ने गर्दछन्। ढिलो होस् या चाँडो होस् यिनीहरू आफ्नो कामलाई अधुरो छोड्न चाहँदैनन् र मरिहत्ते गरेर पनि आफ्नो काम गर्ने गर्दछन्। मङ्गलबार जन्मेका व्यक्तिहरूलाई गलत कुराहरू कहिल्यै पनि सहन गर्न सक्दैनन् र कसैसित नझुक्ने यही बानीले हटबानीले गर्दा कहिलेकाहीँ आफू अगाडि बढ्नमा बाधा आइरहेको हुन्छ। कामलाई सानो ठुलो भन्ने र यो बानीले र म यसको योग्यता भन्दा यस्तो काम गर्दिनँ भन्ने बानीले पनि जीवनमा ठोस निर्णय लिन गाह्रो हुने गर्दछ। र यिनीहरू रिस पनि धेरै उठ्ने गर्छ र यिनीहरूलाई विलासिताको जीवन बाँच्न मनपर्ने हुँदा, यिनीहरूलाई खुल्ला जीवन बाँच्ने मनपर्ने हुँदाखेरि यिनीहरू व्यक्तिहरू निकै धेरै लुगा, गाडी, घर लगायत विलासित सबै सामग्रीहरू यिनीसित कुने गर्दछ। यिनीहरू सुख भोगको लागि लालची हुने गर्दछन्। यस्ता व्यक्तिहरू इमान्दार समेत हुने गर्छन्, साँचो कुरा बोल्ने गर्छन्, जसकारण आफ्नो बतुल्लामा नै सफलता हासिल गरेको पनि
यिनीहरूमा देखिन्छ। दर्शक महानुभवहरू यसै समग्रमा यिनीहरू सामाजिक हुँदैनन् र भगवानमाथि विश्वास राख्ने गर्दछन् र विशेष रूपमा कहिलेकाहीँ धर्मकर्ममा पनि यिनीहरू भड्कने गर्छन्। यस्ता व्यक्तिहरू सजिलै कसैलाई माफी दिँदैनन्, आफ्नो गल्ती भए पनि अरूलाई गलत देखाएर यिनीहरू आफू विजय हासिल गर्ने रूपमा यिनको पहिचान हुने गर्दछ। यी व्यक्ति निकै खर्चिला हुने गर्छन्, धन सम्पत्ति थुप्रै खर्च गर्ने गर्छन्, आफ्नो निर्णय आफै लिने गर्दछन्। दस उनीहरूको वैवाहिक जीवन निकै सुखमय तरिकाले व्यापित पनि हुन्छ र राम्रो श्रीमान र श्रीमती प्राप्त गर्ने गर्दछन्। उनीहरू निकै राम्रो जीवनसाथी पाउने गर्दछन् र यिनीहरू कुनै पनि कुरामा छिट्टै अब मनभरिका कुरा व्यक्तिहरूको नकारात्मक पक्ष हो, सबैभन्दा यिनको रिस नकारात्मक प्रभाव हो र स्टेज यिनीहरू फर्वर्ड अत्यन्त राम्रो मेमोरी भएका हुन्छन्। धेरैजसो मानिसहरू उनीहरूको बारेमा गलत धारणा बनाउने गर्दछन् र यी व्यक्तिहरूको मन निकै कोमल हुने गर्छ, बाणीमा पनि मिठास हुने गर्दछ र कहिलेकाहीँ यिनीहरू उग्र भावमा आएको कारणले गर्दा आफूलाई चाहिँ बढी हानि पुर्याएको विशेष रूपमा देखिन्छ र यस कारणले गर्दाखेरि यिनीहरू विशेष रूपमा मङ्गलबार जन्मने व्यक्तिहरू विवादमा फस्छन् कहिलेकाहीँ र छालाको रोगबाट ग्रसित हुन्छन्, बहादुरी हुन्छन्, रचनात्मक क्षेत्रबाट या तनाव पनि यिनको दिमागमा रहिरहने गर्दछ। निर्वृत्त गर्न शक्ति भने थुप्रै यिनीभित्र पाइने गर्दछ। जस समग्रमा यिनीहरूको जीवनलाई हामीले हेर्नु पर्दाखेरि यी मङ्गलबार जन्मने व्यक्ति बच्चा जुनी कुनै पनि हुन्, जातक एवं जातिकाहरू यिनीहरू बाल अवस्थादेखि अलिकति बिरामी भइरहने खालका हुन्छन् र तन्त्र मन्त्रबाट यिनीहरू अलिकति ग्रसित हुने गर्दछन्। चोटपटक दुर्घटना बच्नको लागि यिनीहरू विशेष रूपमा आफ्नो ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। अलिकति चोटपटक लाग्न सक्ने सम्भावनाहरू विशेष रूपमा अलिकति बढी हुने गर्दछन्। यस कारणले गर्दाखेरि यस चिजलाई अलिकति विचार पुर्याउनु भयो भने धेरै राम्रो उन्नति प्रगति सुख समृद्धिहरू प्राप्ति अवश्य पनि गर्नुहुनेछ। आजको हामी सर्टकटमा बार अनुसार जन्मने व्यक्तिहरूको कुन व्यक्ति धनी हुन्छ भनेर मैले तपाईँको बिचमा समग्रमा सात बारकै कुराहरू, सातै बार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा लिएर उपस्थित भएको थिएँ। अब अर्को हामी बुधबार जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ, यिनीहरू कस्ता हुन्छन्, यिनको भविष्यको बारेमा हामी सानो कुराकानी गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभवहरू, तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। बुधबार जन्मेका व्यक्ति धार्मिक चलाक र अत्यन्त राजनीतिक कुटनीतिक गर्नमा सफल हुन्छन्, चम्चागिरी गर्नमा र यताको उताको कुरा गर्नमा पनि माहिर हुन्छन् र आफू कसरी सर्वस्थानमा जाने, कति ठुलो पद प्राप्ति गर्ने, कुनै पनि काममा आफू अगाडि निस्कने, आफू चतुर रहने, यीभित्र धेरै यस्ता थुप्रै गुणहरू हुने गर्छन्। यिनीहरूको दिमाग धेरै तगडा छिट्टो चल्ने गर्दछ, मिठो बोल्नु यिनीहरूको स्वभाव हो र बुद्धिको कामबाट लाभ लिने गर्दछन्। बलभन्दा बुद्धिले प्रयोगले काम गर्ने व्यक्ति यिनलाई मानिन्छ। यस सम्बन्धमा यिनीहरू लापरवाही गर्ने खालका पनि हुन्छन्, यिनीहरू आफ्नो मतलबी पनि हुन्छन्, स्वार्थी पनि हुन्छन्, यिनीहरू अरूलाई लोभाउनमा माहिर हुन्छन् भनेदेखि बहुमुखी प्रतिभाका धनी पनि हुने गर्दछन्। बुधबार जन्मने व्यक्तिले दैनिक कृष्ण भगवानको पूजा आराधना गर्दछ भने यस्ता व्यक्तिहरू अद्भुत शक्तिशाली र अत्यन्त राम्रो पनि मान्ने गर्दछ र यदि तपाईँ बुधबार जन्मनु भएको छ भने बुधबार जन्मने व्यक्ति पूर्ण सुख समृद्धि र यो सम्पूर्णबाट भरिपूर्ण हुने मानिन्छ भने हरेक कार्यमा पूर्णता चाहने स्वभाव हुन्छ। यसबार जन्मेका व्यक्तिहरू आफ्नो अहङ्कारी स्वभावी नियन्त्रण राख्न अति आवश्यक छ, यिनले धेरै शङ्का गर्ने गर्दछन् र शङ्काकै कारणले कहिलेकाहीँ जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू समेत आउने गर्दछन् र यस कारणले गर्दाखेरि बुधबार जन्मेका व्यक्तिहरूको दिमाग त तेज हुन्छ, बलभन्दा बुद्धिले काम गर्छन्, आफ्नो बुद्धि जुन क्षेत्रमा पनि लडाउने गर्छन्, मिठो बोलीले अरूलाई प्रभावित पार्नमा माहिर हुन्छन्, बुद्धिको कामबाट लाभ लिनमा यिनीहरू सफल बन्छन् र यसै कारणले गर्दा चतुर चलाक हुन्छन्, अरूलाई लोभाउने पढाइमा अलम्बक हुन्छन्, निर्वृत्त विशेष गुणहरू सत्यवादी हुन्छन् भने बहुमुखी प्रतिभाका धनी समेत हुने गर्दछन् र यिनीहरू मित्र थुप्रै हुने गर्दछन्, धैर्यवान हुन्छन्, ढिलो सफलता प्राप्ति गर्ने गर्दछन् तर जीवनमा थुप्रै घर गाडी जग्गा जमिन भूमि सम्पत्तिहरू जोडेर पनि यिनीहरू सफल र समृद्धिबाट सम्पन्न हुने गर्दछन्। यस्ता व्यक्तिहरू बुधबार जन्मेका व्यक्तिहरूको कुनै पनि चिज कमीको देखिँदैन,
अलग रूपबाट यिनको छुट्टै एउटा पहिचान आफ्नो बुद्धिद्वारा सबैलाई प्रभावित शत्रुलाई समेत मित्र बनाएर यिनीहरू अगाडि बढ्ने गर्दछन्। बुधबार जन्मेको व्यक्तिको वास्तविक जीवनको कुरा गर्नुभयो भने बुधबार जन्मेका व्यक्तिहरूलाई हामीले यिनको कुनै पनि कुराहरू हामीले पत्ता लगाउन सकिँदैन, किनकि बुधबार जन्मेका व्यक्तिहरूको बारेमा तपाईँहरूले यिनीहरू बिजनेसमा ठुल्ठुला बिजनेसहरूको एउटा निर्माण बिजनेस गर्ने खाले हुन्छन्, जब भन्दा बिजनेस गर्ने हुन्छन्, ब्याङ्किङ क्षेत्र, सरकारी क्षेत्र, यस्तो क्षेत्रमा अगाडि बढ्ने गर्छन्। बुधबार जन्मेका व्यक्ति शान्त, विदुषी अनि बिजनेस माइन्डका हुने गर्दछन्। र तपाईँ यदि बुधबारको जन्मनु भएको छ भने विभिन्न योजनाद्वारा कुनै पनि स्थान नभए पनि कुनै निकै सुव्य स्थितिबाट हर तरिकाले काम गर्न चाहनुहुन्छ र गर्नुहुन्छ, तपाईँ सफा र स्वच्छ विचारको विचारधाराको मालिक हुनुहुन्छ यदि बुधबार जन्मनु भएको छ भने। बुधबार जन्मेका व्यक्तिहरू नयाँ नयाँ कुराहरू जान्न निकै मन लाग्छ, यिनलाई रिसर्च, खोज, अनुसन्धान गर्नको लागि। यसै गरी तपाईँको कुरा गर्ने तरिका प्रभावशाली हुन्छ, सकारात्मक सोचको हुन्छ, साथै जीवनमा अगाडि बढ्ने तपाईँलाई निकै सफलता हात पार्नुहुने यी कुराहरू रहन्छन्। निरन्तर जीवनमा धेरै रिस त उठ्छ नै, शङ्का त तपाईँको मनमा धेरै रहन्छ। एकचोटि रिसाइसकेपछि तपाईँको रिस शान्त हुन निकै समय लाग्ने गर्छ। र यसै कारणले यदि तपाईँ बुधबार जन्मनु भएको छ भने बुधबार जन्मेका व्यक्तिहरू अरूलाई सजिलै माफी दिँदैनन् र यस समग्रमा कुनै पनि तपाईँको व्यक्तिगत एकपटक मन परिसक्यो भने त्यसलाई चाहिँ तपाईँले आफूले प्रभावित पार्नमा माहिर हुनुहुन्छ, आफ्नो वशमा पार्न सक्नमा पनि तपाईँ माहिर हुनुहुन्छ। यस सम्बन्धमा कुनै शङ्का कुनै पनि छैनन्। यसकारणले दर्शक महानुभावहरू, यदि तपाईँ बुधबारै जन्मनु भएको छ भने बुधबार जन्मने व्यक्तिहरूको वास्तविक साँचो कुरा बोल्ने गर्छन्, जस कारणले आफ्नो बतुल्लामा यिनीहरू विशेष रूपमा यिनको अब बिजनेस माइन्डका हुनुका साथसाथै पनि निकै अब यिनीहरू आफ्नै विचारधारीका मालिक हुन्छन्। तपाईँलाई नयाँ नयाँ कुरा सिक्ने, जान्ने, पढ्ने आदि सफलता, अब यसै गरी मिडिया, सङ्गीत, खेलकुद आदि क्षेत्रबाट पनि प्रशस्त सफलता हासिल गरेको देखिन्छ। कसैलाई पनि सजिलै माफी नदिने यी कुराहरू यीभित्र विशेष रूपमा बुधबार जन्मेका व्यक्तिभित्र हुने गर्दछन्। अब यिनीहरूको हमेसा बुधबार जन्मेका व्यक्तिहरू शान्त, अब मधुभाषी भइकन पनि तपाईँलाई नयाँ नयाँ कुराहरू सिक्ने, जान्ने आदि यस्ता कुराहरू, शैक्षिक क्षेत्रमा उच्च शिक्षा हासिल गर्ने खर्चमा आफ्नो निर्णय आफै लिने र वैवाहिक जीवनमा निकै सुखी रहने तपाईँको यी कुराहरू धेरै दिन्छन्। अब रिस उठ्दैन, उठिसकेपछि ठुलो रिस उठ्छ भन्ने कुराहरू पनि तपाईँको चिन्ह तपाईँको बार अनुसार देखिन्छ। यसमा बुधबारमा गणेशजीको प्रभाव धेरै रहने गर्छ। दर्शकबिनहरू, यो थियो बुधबार जन्मेका व्यक्तिहरूको एउटा सानो कुराहरू। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब म अर्को लिँदैछु, अर्को हो बिहिबार। यदि तपाईँको बिहिबारको जन्म भएको छ भने दर्शक महानुभावहरू, तपाईँ बिहिबार जन्मेको व्यक्ति कस्तो हुनुहुन्छ? स्वभाव, रुचि, तपाईँले हाम्रो युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दिनँ, म विनम्रता अनुरोध गर्दछु। विशेष रूपमा यदि तपाईँ बिहिबार जन्मनु भएको छ भने भगवान् विष्णु र देवगुरु बृहस्पतिको कृपा विशेष रहने गर्छ। यिनीहरू अलिकति डराउने खालेकता हुन्छन्, धेरै बुद्धिमानी हुने गर्दछन् र यिनीहरू निकै प्रभावशाली र भाग्यशाली व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ। कुरामा कट्टर हुन्छन् यीहरू, साथै सबै खुसी हुन्छन् पनि। बिहिबार जन्मेका व्यक्तिलाई दैनिक भगवान् विष्णुको या देवगुरु बृहस्पतिको पूजा गर्नाले जीवन अद्भुत, फलदायक र सुखद पनि बन्ने गर्दछ। बिहिबार जन्मेका व्यक्ति भाग्यमानी हुनुका साथसाथै लक्ष्मीको कृपा प्राप्ति हुन्छ। धनयुक्त, सम्पत्तियुक्तले जीवन बित्ने गर्छ। धेरै नाफा प्राप्ति गर्ने योग मानिन्छ। कुनै पनि बिजनेस, व्यापार, धर्मकर्म, विभिन्न राज्य क्षेत्रहरूमा यस बिहिबार जन्मेका व्यक्तिहरूलाई विशेष रूपमा दोस्रो स्थान होस् या पहिलो स्थान होस्, आफू उच्च रहनुपर्ने विश्वास छ र अन्य व्यक्तिको विश्वासबाट जोगिनुपर्छ। कहिलेकाहीँ यस राशिका, यस बारमा जन्मने व्यक्तिहरूलाई अलिकति प्रभावित हुने गर्दछन् र अलिकति छिटो विश्वास गर्नाले। बिहिबार जन्मेका व्यक्तिहरू निकै मेघवासी, शान्त, शीतल भावनाका हुने गर्नको साथसाथमा समझदारी र बुद्धि विवेकद्वारा काम गर्ने गर्दछन्। यिनीहरू निकै विद्वान र पराक्रमिक हुने गर्छन्। यिनीहरूको 30 वर्षको उमेर नागिसकेपछि बल्ल भाग्य खुल्ने गर्दछ। सोचेभन्दा बढी धन सम्पत्ति कमाउने यिनी 30 वर्षपछिको उमेरमा
पछि देखिन्छन् र अवसर यिनीहरूलाई बिहीबार यदि तपाईँको जन्म भएको छ भने बिहीबार जन्मेका व्यक्तिहरू धेरै पैसा कमाउने गर्दछन् मन खोलेर खर्च गर्ने गर्छन् यिनीहरू व्यक्तिहरू विशेष रूपमा निर्वृत्त गर्ने गुण भएको कारणले जुनसुकै क्षेत्रमा गरे पनि उच्च पद हासिल गर्नमा सफल बन्ने गर्दछन् धन दौलत सुख समृद्धि शान्ति सबै क्षेत्रबाट यिनीहरू सुखी जीवन र भौतिक सुखको प्राप्ति गरेर जीवनमा राज पनि गर्ने गर्दछन् बिहीबार जन्मेका व्यक्तिलाई अद्भुत एउटा भाग्यशाली व्यक्तिको रूपमा पहिचान गरिन्छ र बुद्धिमान हुनुका साथसाथै यिनीहरूलाई कुनै पनि कुरामा आफूले निर्णय लिइसकेपछि त्यो कामलाई पूर्ण गर्ने निर्णय र खुसी अदा असाधारण व्यक्त भएका हुन्छन् र यसकारणले गर्दा यिनीहरूको एउटा थुप्रै यहाँ हामीले हेर्नु पर्दाखेरि थुप्रै गुणहरू यसभित्र हुन्छन् बिहीबार जन्मेको व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने बिहीबार जन्मेका व्यक्ति निकै मेगावासी शान्त र निकै समझदार हुने गर्ने भएको कारणले यी मानिसहरू इज्जत गर्नुहुन्छ अरूको आफूभन्दा ठुलाको मान सम्मान गर्ने साधु सन्तहरूको मान सम्मान गर्ने देवलाई मठ मन्दिरहरूमा आफूले सहयोग गर्ने यस्ता खाले र यस्ता कारण हुन्छन् आदर्श पनि हुन्छन् र यिनीहरू सफा र स्वच्छ विचारका हुने गर्दछन् र विचारधाराका मालिक समेत हुने गर्दछन् धनीका रूपमा उच्च कुल घरानामा जन्म भएको हुने गर्छ यिनीहरूको भित्री निर्वृत्त गुणहरू यसकारणले थुप्रै हुने गर्छन् कुनै पनि क्षेत्रमा जुन क्षेत्रमा गर्नुहुन्छ कामहरू त्यस क्षेत्रमा उच्च पद अवश्य हासिल गरेर छोड्नुहुन्छ तपाईँको छुट्टै पहिचान हुने गर्छ निकै मेहनत गर्ने व्यक्तिभित्र तपाईँलाई गनिन्छ र आफूले भन्ने केही ठाउँमा होस् भन्ने कुनै पनि चिजहरू तपाईँको चाहना हुन्छ र सकेसम्म अरूले गरेको काम तपाईँलाई छिटो मन नपर्न सक्छ स्वतन्त्र तपाईँ मनपर्ने भएका कारणले बन्धनमा बस्न चाहनुहुन्छ तपाईँ चाँडै नै मानिसहरूलाई विश्वास गर्नु अलिकति तपाईँको कमजोरी हो र यसको प्रतिफल तपाईँले भोग्नुपर्छ किनकि अरूले लाभ उठाउने गर्दछन् र तपाईँलाई धेरै साथी हुन्छन् साँचो मित्र निकै हुन्छन् कम हुन्छन् र तपाईँ स्ट्रेट फरवर्ड एउटा व्यक्तिको रूपमा पहिचान हुन्छ तपाईँको सुन्दरतरको प्रियता तपाईँलाई मानिन्छ भने बिहीबार जन्मेका व्यक्तिहरू आकर्षण अट्याक्सन प्रिय भएका कारण धेरै जसो यिनीहरूमा प्रेम विवाह समेतको योगहरू देखिन्छ बिहीबार जन्मेका व्यक्तिहरू उनीहरूको वैवाहिक जीवन सुखमय र शान्तमय रहने गर्दछ दर्शकबिनहरू यो थियो बिहीबार जन्मेका व्यक्तिहरू तपाईँलाई कस्तो लाग्यो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु र म अब अर्को शुक्रबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा हामी केही सानो कुरा गर्नेछौँ त्यसपछि शनिबारको बारेमा तपाईँले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यदि तपाईँको शुक्रबारको जन्म भएको छ भने शुक्रबार भएका जन्म लिएका व्यक्तिहरू विशेष रूपमा शुक्रदेव र महालक्ष्मीको कृपा र प्रतिनिधि शुक्रबारलाई मान्ने गरिन्छ महासन्तोषी यस कारणले गर्दा मनमा दिमागमा शरीरमा निकै राम्रो हुने गर्दछ स्मरण शक्ति समेत राम्रो हुने गर्छ उच्च शिक्षा डक्टर इन्जिनियर समेत पढेको मानिन्छ उच्च शिक्षाका व्यक्ति मानिन्छ गीत सङ्गीत कलाकार क्षेत्रमा समेत यिनीहरूलाई सर्वश्रेष्ठ मानिन्छ तपाईँहरूको धेरै जसो रुचि विभिन्न रचनात्मक क्षेत्रहरूमा देखिन्छ र तपाईँलाई सङ्गीत फिल्मी क्षेत्र मिडिया यसै गरी खेल जस्ता कुराहरू ब्युटी पार्लर कस्मेटिक राम्रो खाने राम्रो लाउने नकल पार्ने आदि कुराहरूले पनि प्रभावित पारेर मोहित बनाइरहेको हुन्छ किनकि तपाईँ मधुर बोल्नुहुन्छ अरूलाई मोहित बनाउनुहुन्छ अरूलाई मनी लगाउनमा तपाईँ अत्यन्त माइक हुनुहुन्छ मनोहक र मुस्कानको मालिक हुनुहुन्छ तपाईँको प्रेम विवाह प्रेम प्रेमिकाको बिचमा सुखद जीवन को अनुभूति निकै भावुक हुनुहुन्छ जसको कारणले कहिलेकाहीँ तपाईँलाई अलिकति बढी भावुक हुँदाखेरि दुःखी पनि हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन त्यस कारणले तपाईँ यदि पुरुष हुनुहुन्छ या कन्या हुनुहुन्छ कुनै पनि महिलाहरू हुनुहुन्छ पुरुष महिलाहरू भने पुरुषमा लोकप्रिय हुन्छन् र पुरुषहरू महिलामा लोकप्रिय हुने गर्छन् यस सम्बन्धमा निकै सहजक र कहिलेकाहीँ सही र सहजकता सम्बन्धमा भारी पर्ने गर्दछ भावुकता तपाईँको धेरै बढी हुने गर्दछ तपाईँको निकै धेरै साथी हुन्छन् र साँचो मित्र भने निकै कम हुन्छन् खुट्टा तान्नेहरू पनि थुप्रै हुने गर्छन् तपाईँलाई रिस निकै कम आउँछ भने जब आइसक्यो भने कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ र तपाईँ अन्य व्यक्तिको हालत पनि खराब हुन्छ तपाईँको कारण राम्रा गुणहरू तपाईँका लागि नराम्रो साबित पनि हुनसक्छ तपाईँसँग धनको कमी चाहिँ जीवनमा हुँदैन तपाईँ यसबारेमा बचत गर्नमा सफल
बन्ने व्यक्ति पनि हो र तपाईले प्रत्येक कुरामा सफल निकै पाउनुहुन्छ अलिकति ढिलो पाउनुहुन्छ र जब जब स्थायी रूपमा तपाई पाउनुहुन्छ अर्को शब्द भन्नु पर्दा तपाई मेहनती र संघर्षण र मेहनतशील व्यक्ति कर्मशील व्यक्ति भनेर पनि तपाईलाई भन्न फरक पर्दैन किनकि शुक्रबार जन्मेको व्यक्तिको कारणले तपाईले मुश्किलले मुश्किलदेखि डराउनुहुन्छ भन्ने कुराहरू हुन्छ कहिलेकाहीँ सकेसम्म जीवनमा आफैले गरेको कामहरू देखाउन लिएर अन्य क्षेत्रहरूमा पनि सकेसम्म तपाईँले धेरै दुःख गर्न नपरोस् भन्ने भावना सबै भौतिक सुखहरू तपाईँलाई प्राप्ति होस् भन्ने व्यक्तिभित्र पर्नुहुन्छ जीवनमा सफल हुनुहुन्छ बुद्धिमान हुनुहुन्छ समाजमा प्रतिष्ठा व्यक्ति पनि गरिन्छ तपाईँलाई राज्य सरकारी क्षेत्रबाट जन्मिएर जोडिएर पनि काम गर्ने व्यक्तिको रूपमा मानिन्छ किनकि तपाईँको दिमाग निकै राम्रो र ऊर्जा शक्ति यो स्मरण शक्ति राम्रो बी यो शुक्रबार जन्मेको व्यक्तिहरूलाई रोमाञ्च कुराले विशेष प्रभाव र मिठो स्वरले नै मन जित्न सफल हुने व्यक्ति भएको कारणले व्यक्तिगत जीवनमा 20-24 वर्षको उमेरमा अलिकति दुःख कष्ट भए पनि सङ्घर्ष र मेहनत गर्नु पऱ्यो भने परिश्रमको बावजुद थुप्रो धनहरू लाभ गर्ने मानिन्छ र शुक्रबार जन्म भएको व्यक्तिले कामको नतिजालाई ढिलो आउने भए तापनि सकारात्मक परिणामहरू अवश्य पनि हासिल गर्ने मानिन्छ यसकारणले गर्दा शुक्रबार जन्मेको व्यक्तिले आध्यात्मिक ता हुने नै गर्दछन् र उनीमाथि भगवान्को विशेष कृपा महालक्ष्मी शिवको कृपा पनि रहने गर्छ लापरवाही र अति विश्वासबाट जोगिनुपर्छ धेरै विश्वास गर्नु घातक हुन्छ शुक्रबार जन्मेका व्यक्तिहरू निकै सहनशीलता मुस्किलदेखि कहिलेकाहीँ अलिकति डराउने उनीहरू यस भारमा जन्मनु भएको छ भने यिनीहरूको करियरमा ठुलो सफलता बिजनेस व्यापारहरू बुद्धि विवेकद्वारा समाजमा प्रतिष्ठा शुक्रबार जन्मेको व्यक्तिले लक्ष्मीको पूजा सन्तोषी मान्दाको पूजा आदि गर्नाले जीवन थुप्रै सफलता र उन्नति प्रगतिहरू अवश्य पनि गर्नुहुनेछ भाग्य उदय हुनेछ राम्रो बन्नेछ दर्शकबिनहरू यसै समग्रमा म अब अर्को लिएको छु शनिबार जन्मेका व्यक्तिहरू यदि तपाईँको जन्म शनिबार भएको छ भने शनिबार जन्मेका व्यक्तिलाई अब हामीले विशेष रूपमा कुरा गर्नुपर्दा यिनीहरू सिभिल इन्जिनियर ठेकाभट्टाका काम दलाली काम कृषि व्यापार व्यवसायबाट इन्जिनियर डक्टर राजनीतिक र पोलिटिसी वकिल लयर सम्बन्धी विषयहरूबाट यस क्षेत्रसँग जोडिएर पनि थुप्रै व्यापार व्यवसायमा अत्याधिक लाभ प्राप्त गरेको देखिन्छ र यिनीहरू रचनात्मक काममा रुचि राख्छन् यी शनिदेवको यसमा विशेष प्रभाव रहने गर्छ नयाँको ग्रह शनिदेवलाई तनाव ग्रसित हुन्छन् कहिलेकाहीँ घर परिवारमा सुख मिल्छ भने यो बार जन्मने व्यक्ति अरूको ईर्ष्या गर्ने गर्दछन् यिनीहरू जोखिम देखि अलिकति डराउँछन् र शनिबार जन्मेका व्यक्ति दैनिक शनिदेवको पूजा जसले गर्दछ उसलाई सदा शनिदेवको कृपा अनि कृपा प्राप्ति हुन्छ शनिबार जन्मेका व्यक्तिहरूलाई हामीले विशेष रूपमा जीवनमा कडा सङ्घर्षण र मेहनत गर्नुपर्ने हुन्छ जुन काम पनि अलिकति ढिलो हुन्छ यद्यपि एउटा उमेर चरण पार गरिसकेपछि विशेष या विदेश गएर अत्यन्तै ठुलो सफलता पाउने यस शनिबारमा जन्मेका व्यक्तिहरूलाई हुन्छ यस्ता व्यक्तिले नशा र तथा प्रेमको चक्करबाट भने बच्नु अति आवश्यक छ यो नसिला पदार्थहरू सेवन गर्नु प्रेम रिलेसनबाट चक्करबाट अलिकति जोगिनुपर्ने बढी हुने गर्दछ र दर्शकबिनहरू यसै समग्रमा यदि तपाईँ शनिबारकै जन्म भएको छ भने अब शनिबार जन्मने व्यक्तिहरूलाई कृषि क्षेत्रबाट जोडिएर विभिन्न फर्महरू जोडिएर रचनात्मक तरिकाले तपाईँलाई त्यसमा लाभ हुने गर्छ मित्रसँग अलिकति घर परिवार मित्रसँग समाधान रहनुपर्छ मित्रले धोका दिन सक्छन् घर परिवारबाट सुख हुन्छ र अन्य व्यक्तिलाई विश्वास गर्दाखेरि अलिकति विचार पुर्याउनुपर्छ किनकि शनिबार जन्मेका व्यक्ति निकै गम्भीर जिम्मेवारी हुने गर्दछ नयाँको ग्रह कर्मदाता ग्रह हुन् यिनीहरू निकै मेधावासी बुद्धिमान बिजनेस माइन्डकै हुने गर्दछन् अर्को शब्दमा भन्ने हो भने हरेक कुरालाई पर्फेक्ट तरिकाले गर्ने गर्दछन् निकै यिनीहरू हाई क्लासका वस्तुहरूलाई मन पराउँछन् र यदि तपाईँ शनिबार जन्मनु भएको थियो भने लुगा जुत्तादेखि सबै चिजहरू हाई क्लासको पर्सनालिटी झल्काउने तपाईँको बानी बेर हुने गर्दछ र मन तपाईँको मनको धेरै कुराहरूलाई लिएर कहीँ स्पष्ट वक्तव्यको रूपमा आलोचना पनि आउने गर्दछ तपाईँको लागि कुनै पनि सम्बन्ध निकै महत्त्वपूर्ण हुने गर्छ साथीहरूको लागि जे पनि गर्न तयार हुनुहुन्छ भनेर पहिचान हुन्छ यसकारणले गर्दा तपाईँ पैसावाला हुनुहुन्छ छिट्टै पैसा खर्च गर्नुहुन्छ तपाईँ जिद्दी घमण्डी हुनुहुन्छ तपाईँले भनेको निकै हुनुपर्छ भन्ने विचारधारा राख्नुहुन्छ र तपाईँलाई सही पनि या होस् या गलत होस् कहिलेकाहीँ ठेस पुर्याउन
चाहनुहुन्न अन्य व्यक्तिहरूलाई तपाईँको वैवाहिक जीवनमा सुखमय हुन्छ किनभने तपाईँ आफ्नो पार्टनरलाई निकै केयर गर्नुहुन्छ भन्ने साथ र अनुसारको देखिन्छ। आजको विशेष श्रृङ्खलामा हामीले कुन बारमा जन्मेका व्यक्तिहरू सबैभन्दा धनी हुन्छन् भनेर आज मैले तपाईँको बिचमा लिएर उपस्थित भएको थिएँ। दर्शकबिनहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको जीवन सफल सुख शान्तिमयसँग रहोस्। आइतबार, सोमबार, बिहिबार, शुक्रबार जन्मेका व्यक्तिहरू सबैभन्दा बुद्धिमान, चलाक र धनी हुने गर्दछन् र अन्य बारलाई पनि शुभ मानिन्छ। दर्शक मिनहरू, राधे राधे, ओम नमः शिवाय। भिडियोलाई सेयर। शुक्र शनि राहु केतव सर्वे ग्रहा।